नमस्कार, म माधव प्रसाद ढकाल यहाँहरूलाई यस गोरक्षिनिखिल युटिभी च्यानलमा हार्दिक स्वागत अर्पण गर्दछु। यसपालि हामीले यहाँहरू समक्ष कसरी मेमोरी पावर बढाउने अथवा कसरी स्मरण शक्ति वृद्धि गराउने भन्ने योगको विषयलाई लिएर आएका छौँ। सरल र सहज तरिकाबाट यहाँहरूले घरमै बसी यो योग अभ्यास गरेर आफ्नो हराउँदै गएको मेमोरी पावर अथवा स्मरण शक्ति हराउँदै गएको स्मरण शक्तिलाई फेरि यहाँले पुनः ताजगी गरेर आफ्नो चेतना लेभल, आफ्नो मस्तिष्कको लेभललाई फेरि उच्च बनाउन सक्नुहुनेछ। यही मस्तिष्कको चेतना, मस्तिष्कको तपाईँको स्मरण शक्तिको आधारमा तपाईँ हाम्रो पर्सनालिटी अथवा व्यक्तित्व निर्धारण हुन्छ। तसर्थ जति तपाईँको मेमोरी पावर अथवा जति तपाईँको मस्तिष्कको पावर, मस्तिष्कको शक्ति, स्मरण शक्ति जति हाई हुन्छ त्यति नै मनुष्यको चेतना लेभल र उसको व्यक्तित्व पनि त्यति नै उच्च बनेको हुन्छ। र यो अभ्यासले एकदम सरल र सटीक अभ्यास लिएर यहाँहरूसँग आएका छौँ। यो अभ्यास नियमित गर्नाले तपाईँको अहिले जुन स्तरमा तपाईँको मस्तिष्कले कार्य गरिरहेको छ त्यसको क्षमता बिस्तारै बढ्दै जान्छ। जसको अलि उच्च छ मस्तिष्कको क्षमता उनीहरूको पनि अझै उच्च भएर जानेछ। जसको तल झर्दै गरेको मस्तिष्कको जुन स्मरण शक्तिको जुन क्षमता कम भइरहेको छ, आफूलाई अलिकति हीनता बोध जस्तो यहाँलाई भइरहेको छ भने त्यसबाट पनि फेरि पुनः ताजगी अवस्थामा लानको लागि यो योग अभ्यासले काम गर्नेछ। अब हामी योग अभ्यासतर्फ लागौँ। यहाँ एउटा भन्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने योग अभ्यासद्वारा विभिन्न खाले रोगहरूलाई हामीले नाश गर्दै चैतन्य अवस्थामा हामी पुग्न सक्छौँ। अब योग अभ्यासको साथमा हाम्रो दैनिक जीवनमा आउने आहार विहार खानपानलाई पनि हामीले तालमेल मिलाउन सक्यौँ भने अझै योगले पूर्ण रूप हासिल गर्न सक्छ। यसको मतलब यो हो कि हामीले 1 घण्टा योग त गऱ्यौँ दिनमा, तर दैनिक जीवनमा आउने खानपान, आहार विहार, बोलीचाली, व्यवहार यहाँहरूले सुधार गर्न सक्नु भएन भने यो 1 घण्टा गरेको योग अभ्यासले मात्र यहाँहरूलाई लगभग 1 दिन अथवा 1 घण्टा मात्रै कार्य गर्नेछ। अब साथमा यहाँले आफ्नो खानपानको शैलीलाई पनि मिलाउने र योग अभ्यास पनि नित्य गर्नुभएको छ भने अब यहाँहरूको गरेको योगले पूर्णता हासिल गर्नेछ। अब हामी यो स्मरण शक्ति वृद्धि गराउने योगतर्फ अघि बढ्दैछौँ। पहिला यहाँहरूले आफ्नो योग स्थलमा बसेर प्रार्थना गरिकन योग मन्त्र उच्चारण गर्ने, ओमकार उच्चारण गर्नुहोस्। त्यसपछि शक्ति सञ्चालन क्रिया गर्नुहोला। यो प्रार्थना र शक्ति सञ्चालन क्रिया हामीले पहिलाको भिडियोमा पनि राखेका छौँ। यहाँहरूले हाम्रो पूर्व अरू भिडियो हेरेर शक्ति सञ्चालन क्रिया र प्रार्थना कसरी गरिन्छ त्यो हेर्नुहोस्। त्यो हेरिसके पश्चात अब शक्ति सञ्चालन क्रिया गरिसके पश्चात अब यो मेमोरी पावर अथवा स्मरण शक्ति वृद्धि गराउने आसनतर्फ हामी अघि बढ्छौँ। जब यहाँहरूले शक्ति सञ्चालन क्रिया सक्नुहुन्छ, सकिसके पश्चात करिब आधी मिनटदेखि 1 मिनट ध्यान गर्नुहोस्। उक्त ध्यान सकिएपछि अब बिस्तारै सूक्ष्म योगको यो प्रक्रियामा यहाँहरू अघि बढ्नुहोस्। हातलाई माथि लैजानुहोस्। यसरी श्वास लिँदै माथि लगेर यसरी पुरै टाउको अथवा मस्तिष्कको मालिस गर्नुहोस्, शिरको मालिस गर्नुहोला। गहिरोसँग यसरी दबाब दिँदै पुरै ध्यानलाई यति बेला आफ्नो मस्तिष्क शिर भागमा केन्द्रित गर्नुहोस्। यसरी यहाँले गहिरो मसाज करिब 1 मिनटसम्म दिनुहोस्। त्यसपछिको अभ्यास भनेको निधारको अभ्यास। ध्यानलाई एकाग्र गर्नुहोस्। भित्रको मस्तिष्कको नसा नाडीहरू खुलिरहेको, मस्तिष्कको शिथिल भइरहेको नसा नाडीहरूमा एउटा पुनः ताजगी प्राप्त भइरहेको महसुस गर्दै यो अभ्यास गर्नुहोला। यसरी निधारको अभ्यास साइडबाट यसरी साइडमा लैजाने हातलाई र बिचमा ल्याउने यसरी यो अभ्यास छ। यो दोस्रो नम्बरको अभ्यास। त्यसपछि हाम्रो चेतनाको केन्द्र रहेको यो तेस्रो नेत्र हो। यो तेस्रो नेत्रलाई यसरी बीचको भागलाई जहाँ टिका लगाइन्छ उक्त स्थानमा यसरी दबाब दिँदै पहिला टक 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 हिर्काउनुहोस्। यसरी
त्यसपछि अनि सुल्टो उल्टो दुवै तरिकाबाट यो तेस्रो नेत्रलाई दबाब दिँदै घुमाउनुहोस्। सुल्टो पहिला अनि उल्टो। यो पनि करिब यहाँहरूले 1 मिनेट गर्नुहोला। अब त्यसपछिको अभ्यास भनेको कञ्चटको अभ्यास हो। हामीले बोल्दा केही चपाउँदाखेरि यहाँ सानो फोका उठेको जस्तो अनुभव हामीलाई हुन्छ। त्यो फोटा उठेको अनुभव भएको ठाउँ भनेको यो कञ्चटको पोइन्ट मानिन्छ। त्यो पोइन्टलाई पहिला यहाँहरूले थाहा पाउनुहोस्। त्यो पोइन्टमा दबाब दिँदै दुवै बुढियामलाई दबाब दिँदै अनि यसरी घुमाउनुहोस्। त्यसै गरी अनि उल्टो पनि घुमाउनुहोस् यसै गरी नै। यो पनि करिब यहाँहरूले 1 मिनेट गर्नुहोला। अब यसपछि हामी आँखाको पनि अभ्यास गर्न जरुरी छ। यी सबै शिरोभाग हाम्रो मस्तिष्कसँग सम्बन्धित छ र यसले आँखाको तेज पनि बढाउँछ, साथै स्मरण शक्तिलाई पनि बढाउनलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। आँखाको अभ्यासको लागि एकटकसँग कुनै एउटा बिन्दुमा हेरिराख्नुहोस्। जबसम्म यहाँलाई आँखामा आँसुको महसुस हुन्छ तबसम्म हेरिराख्नुहोस्। अब आँसुको महसुस भएपछि बिस्तारै आँखा बन्द गर्नुहोला। अब बिस्तारै बन्द गरिसकेपछि फेरि कसरी बन्द गर्नुहोस्। ध्यान आँखामा लगाउनुहोस्। यो आँखाको अभ्यासले दोहोरो फाइदा छ। तपाईको आँखाको कमजोरी पनि हटाउँछ, साथसाथमा तपाईको मस्तिष्कको हराउँदै गइरहेको क्षमतालाई, नाश हुँदै गइरहेको क्षमतालाई फेरि पुनः ताजगी गराउँछ। फेरि बन्द गर्नुहोस्। यसरी यहाँहरूले करिब 5 देखि 7 पटकसम्म एकटकसम्म हेर्ने अनि फेरि बन्द गर्ने यो अभ्यासलाई दोहोऱ्याइराख्नु होला। अनि यो अभ्यास सकिए पश्चात अब आँखालाई यसरी घुमाउनुहोस्। सुल्टो घुमाउनुहोस्। कम्तीमा 7 राउन्ड। त्यसपछि फेरि उल्टो घुमाउनुहोस् 7 पटक। अनि फेरि आँखा बन्द गर्नुहोस् अनि खोल्नुहोस्। अब यस पश्चात हामी कानको अभ्यास जाँदैछौँ। कानको अभ्यासको लागि कानलाई पहिला यसरी तल समातेर तल तान्नुहोस्। दुवै कानलाई समान रूपले समान बल प्रयोग गर्दै समान रूपले यसरी तल तान्नुहोस्। र विशेष गरी यो कानको अभ्यासले नै तपाईको मस्तिष्कको पावरलाई बढाउँछ, स्मरण शक्तिलाई वृद्धि गराउँछ। ह्रास भइरहेको स्मरण शक्तिलाई पुनः ताजगी गराउनलाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। किनकि कानको सम्बन्ध हाम्रो मस्तिष्कको क्षमतासँग सम्बन्धित छ। यसरी बीचको भागलाई समातेर तानिराख्नुहोस् एकछिन। तपाईको कानको जरा भित्री भागसम्म यो तन्काएको महसुस हुन जरुरी छ। अब यसरी माथि तान्नुहोस्। अब यस पश्चात यहाँहरूले माथिको भागलाई समातेर तल बटार्नुहोस्। यसरी फेरि छोड्नुहोस्, फेरि तान्नुहोस् अनि बटार्नुहोस्, तल बटार्नुहोस्। त्यसै गरी यसलाई 5-7 पटक दोहोऱ्याउनु होला। अब त्यसै गरी तल समातेर यसै तल समात्ने अनि फेरि माथि तान्ने, बटार्ने यसरी। यो पनि 5-7 पटक गर्नुहोस्। कसैलाई 2-3 पटकमै दुख्छ, अलि दुखे पनि कम्तीमा यहाँले 5 पटक गर्नै पर्ने हुन्छ यो। अनि यसरी तानी बटारिसके पश्चात अबको पालो भनेको यो अगाडिको सानो भागलाई समात्ने। यसरी सानो भागलाई समातेर डरसँग समात्ने गरी अब कानलाई बेसरी उखेल्नुहोस्। यसरी
बिस्तारै हातलाई घुँडामाथि राख्नुहोस्। अब श्वास लिँदै श्वास लिएर रोक्नुहोस्। त्यसपछि जति सक्नुहुन्छ अनुहारलाई माथि अगाडिको घाँटीको भागलाई तन्काउनुहोस्। अब श्वास छोड्दै अगाडि बिस्तारै अगाडि झुक्नुहोस् र चिउरोले छाती छुनुहोला। फेरि श्वास लिँदै माथि जानुहोस्। श्वास छोड्दै तल। पुनः बिचमा आउनुहोस्। यसरी यहाँले यसलाई 5 पटक गर्नुहोस्। त्यसै गरी अब दायाँतर्फ, पहिला बायाँतर्फ यसरी टाउकोलाई तन्काउनुहोस् अनि बिचमा आउनुहोस्। त्यसै गरी अर्कोतर्फ पनि जानुहोस्। छोड्दै आउनुहोस्। यसलाई पनि 5 पटक गर्नुहोस्। यो सूक्ष्म योग अत्यन्तै सरल छ र जति सरल छ त्यति नै प्रभावकारी छ। यो यहाँले नित्य बिहान र बेलुका यो क्रियालाई अपनाउनु होला। शिरोभागको सूक्ष्म अभ्यास पश्चात हामी अर्को एउटा आसनको अभ्यास गर्दैछौँ। यो आसनको नाम हो गोमुख आसन। गोमुख आसनमा बस्नको लागि यहाँले यस प्रकारले एउटा तिघ्रा तल अर्को तिघ्रा माथि यसरी राख्नुहोस्। राखेर जुन तिघ्रा जुन खुट्टा माथि छ त्यही हातलाई यसरी माथि लैजानुहोस्। माथि लगेर पछाडि लैजानु होला। अनि पछाडि लगेपछि अर्को हातलाई तलबाट लगेर पछाडिको हातलाई एक आपसमा यसरी समात्नु होला। समात्न सक्नेले समात्नुहोस्, नसक्नेले यहाँहरूले एउटा डोरी प्रयोग गर्न सक्नुहुन्छ। डोरी हातमा लिनुहोस्। डोरी हातमा लिएर पछाडि लैजानु होला। पछाडि लगेर डोरी एक आपसमा समातेर शिरलाई सिधा बनाएर अब यति बेला यहाँले सक्नुहुन्छ भने एकटकसँग आँखामा कुनै एउटा बिन्दुमा हेर्नुहोस्। यदि सक्नुहुन्न भने आँखा बन्द गर्नुहोस् र आनन्दपूर्वक यही शरीरको यही स्थितिलाई सम्झेर यहाँले एकछिन ध्यान गर्नु होला। एकछिन भन्नाले करिब 3 मिनट। यति बेला मनको भावना यहाँले मेरो मस्तिष्कको शक्ति वृद्धि भइरहेको छ, मस्तिष्कको कमजोरीहरू दुर्बलताहरू सबै नाश भएर सक्षम भइरहेको छ भन्ने भावना दिनु होला। त्यसै गरी यो करिब यहाँ 2-3 मिनट बसिसके पश्चात अब फेरि हातलाई पूर्व अवस्थामा ल्याउनुहोस्। ल्याएर अब खुट्टालाई परिवर्तन गर्न जरुरी छ। अब जुन खुट्टा माथि राख्नु भएको छ त्यो खुट्टा तल राख्नुहोस्। अर्को तिघ्रालाई त्यो तिघ्रा माथि राखेर आफ्नो शरीरको क्षमता अनुसार बस्नु होला। अब बसिसके पश्चात हातलाई पनि फेरि परिवर्तन गर्नुहोस्। अब हात पनि परिवर्तन गर्दै अर्को हातलाई माथि तल फेरि त्यसको हात परिवर्तन हुन्छ। त्यसै गरी अब आँखा बन्द गर्नुहोस्। ध्यानमा आनन्दले बस्नुहोस् करिब 2-3 मिनट। 2-3 मिनटको ध्यान सकेपछि अब फेरि बिस्तारै आँखालाई पनि खोल्दै यहाँहरू अब सजिलो सरल आसनमा बस्नुहोस्। बसेर अब 3 पटक ओमकार गर्नुहोस्। आफ्ना गुरुहरू इष्टलाई सम्झेर समापन गर्नुहोला। यसरी नियमित अभ्यासले तपाईको स्मरण पावर, स्मरण शक्ति अवश्य वृद्धि हुनेछ। साथमा केही खानपानको कुराहरू छन् जुन महत्त्वपूर्ण छन्, यहाँहरूलाई अहिले म भन्न जाँदैछु। खानपानमा यहाँहरूले प्रायः गाउँघरमा अथवा अझै पनि सहरतिर पनि मुला र आलुलाई सँगै तरकारी बनाएर खाने चलन छ। यदि त्यस्तो गर्नुभएको छ भने त्यो नगर्नुहोला। मुला र आलु सँगै पकाएर खानाले तपाईको मस्तिष्कीय क्षमता, स्मरण शक्तिलाई एकदमै पूर्ण रूपबाट यसले ह्रास गराउँछ।
त्यो यदि खाने गर्नुभएको छ भने त्यो तुरुन्त हटाउनुहोस्। त्यसै गरी उमार गेडागुडी र दुध अथवा उमार गेडागुडीको तरकारी र दुध सँगै खानु भएको छ भने त्यो पनि नखानुहोस्। त्यसै गरी माछा मासु र दुध खाने बानी छ कहिलेकाहीँ त्यस्तो छ भने नखानुहोस्। त्यसै गरी च्याउ र माछा मासुको तरकारी पनि सँगसँगै नखानु होला। यी कुरालाई यहाँले वर्जित गर्नुहोस्, स्मरण शक्ति जसको ह्रास भइरहेको छ। त्यसपश्चात अर्को एउटा विधि छ, यहाँले सुत्ने बेलामा सधैँ महको सेवन गर्नु होला, धेरै होइन, ठिक्क मात्रामा। यदि यहाँहरूसँग दुध शुद्ध दुध छ भने दुधलाई उमालेर मनतातो दुधमा यहाँले थोरै 1 चिम्टी बेसार राखेर बेसार त्यो दुधसँग बेसार खाने गर्नु भएको छ भने पनि तपाईलाई स्मरण शक्ति वृद्धि गराउनलाई सहयोग गर्नेछ। जुन अनुकूल हुन्छ त्यही गर्नुहोस्। मह खानेलाई अनुकूल छ भने मह खाने गर्नुहोस्, दुधसँग बेसार खाने गर्नु भएको छ भने दुधसँग बेसार खाने गर्नुहोस्। एउटा खाँदा यहाँले हुन्छ। यसरी यो खानपानको क्रियालाई अपनाएर यो योग अभ्यासलाई कम्तीमा 1 टाइम अथवा 2 टाइम नित्य गर्नु भएको छ भने लगभग करिब 1 महिनाभित्रमै तपाईले आफ्नो मेमोरी पावर अथवा आफ्नो स्मरण शक्तिको आफ्नो मस्तिष्कीय क्षमताको वृद्धि भएको महसुस गर्नुहुनेछ। हस्त, धन्यवाद। जय गुरुदेव।